आदरणीय दर्शकहरू नमस्कार म जगदीश खरेल राष्ट्रिय प्रजातन्त्र पार्टी अब एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी बनेको छ मतलब राप्रपा संयुक्त र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच पार्टी एकता भएको छ र पार्टीको नाम नै राष्ट्रिय प्रजातन्त्र पार्टी राखिएको छ तिनजना अध्यक्ष रहनु भएको छ पशुपति शमशेर राणा डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापा तिनजनै अध्यक्षको भूमिकामा हुनुहुनेछ भने बाँकी एकीकरणको प्रक्रिया उहाँहरूले टुङ्ग्याउने बताइराख्नु भएको छ राप्रपाको एकीकरण वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने अभियानका साथ उहाँहरूले सुरु गर्नुभएको छ अब राप्रपा साँच्चीकै यो मुलुकको वैकल्पिक राजनैतिक शक्ति बन्न सक्छ त आज यो विषयमा कुराकानी गर्नेछु आजको हट हटसिटमा मेरो साथमा राप्रपाका नेता एवं माननीय सांसद राजेन्द्र लिङ्गदेन हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद छ जगदीशी सञ्चय हुनुहुन्छ ठिक छु एकता गरियो एकदम म मूल प्रश्नमै जान्छु तपाईँहरूले एउटा वैकल्पिक राजनीतिक शक्ति चाहिँ यो मुलुकलाई चाहिएको छ यसको लागि हाम्रो एकता भन्नुभएको छ त्यो वैकल्पिक राजनीतिक शक्ति बन्ने आधारहरू के हुन् भन्नुहोस् त खास गरी देशको ठुलो राजनीतिक पार्टीको रूपमा रहेका दुईवटा पार्टीहरूमध्ये नेपाली काङ्ग्रेस एउटा असफल पार्टी जस्तो भयो मात्रै होइन कि ऊ एक प्रकारले सङ्ख्याले आकारले ठुलो पार्टी रहेर पनि एक प्रकार थला परेको अवस्थामा छ नेपाली जनताले पछिल्लो दिनमा आएर नेपाल कम्युनिस्ट पार्टीलाई एउटा विकल्पको रूपमा हेरे कि देशमा बलियो सरकार भएन बहुमतको सरकार भएन स्थिरता भएन त्यस यो कम्युनिस्ट पार्टीको मात्रै काम हेर्न बाँकी छ यसले बेला बेला सरकारमा जाने मौका पाए पनि बहुमत पाएन यसलाई बहुमत दिएर बलियो रूपले सरकार चलाउन दिउँ पाँच वर्षै सरकार चलाउन दिउँ भनेर अन्तिम विकल्पको रूपमा नेपाली जनताले कम्युनिस्ट पार्टीलाई झन्डै दुई तिहाईको बहुमत दिए र त्यो झन्डै दुई तिहाईको बहुमतको सरकारले अहिले यो झन्डै दुई वर्ष पुरा गरिसक्दाखेरि जनतालाई निराश बनायो र त्यो काङ्ग्रेस जो अहिले प्रमुख प्रतिपक्षमा छ उसले पनि प्र, त्यो प्र, प्रमुख प्रतिपक्षीय भूमिका निर्वाह गर्न सकेन मैले अघि नै भनिसकेँ काङ्ग्रेस आफै आफ्नै यो लडाइँ झगडामा फँसेको छ ऊ आफै थलो परेको अवस्थामा छ त्यस्तो अवस्थामा नेपाली जनता अहिले चाहिँ एउटा विकल्प खोजिराखेको छ र त्यो विकल्प अहिले कुनै राजनीतिक दलहरूले तत्काल दिन सक्ने अवस्था छैन त्यो विकल्प राप्रपा कसरी हो त्यसैले चाहिँ अहिले तत्काल कुनै राजनीतिक पार्टीहरूले त्यो विकल्प दिन सक्ने अवस्था अहिले जे ज जस्तो हैसियत छ अरू राजनीतिक पार्टीहरूमा त्यो अवस्था देखिनँ त्यो प्रयास चाहिँ अरू पार्टीहरूले पनि गरेका छन् तर कोही क्षेत्रीय पार्टी भए कोही जातीय चाहिँ पार्टीहरू भए र अझ चाहिँ यो सात प्रदेशको सङ्घीयता घाँडो भयो भनेर जनता आन्दोलित भइराखेको बेला जनता दुःखी भइराखेको मैले भन्दैछु कि त्यो सात प्रदेश होइन त्यसले पुगेन एघार प्रदेश चाहियो भनेर mm -hmm. हिँड्ने पार्टीहरू पनि हामी विकल्प हुन सक्छौँ भनेर प्रयासहरू गरिराखेका छन् तर ती सबैका बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले अहिलेको राजनैतिक प्रणालीको समेत विकल्प सोचेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी जो विभिन्न नाममा विभिन्न टुक्रामा समूहमा विभाजित थियो त्यो सबै एक भएर आयो भने जसको चाहिँ नि देशभरि सङ्गठन पनि छ तल्लो तहसम्म सङ्गठन छ त्यो फेरि चाहिँ एकजुट भएर आयो भने त्यसले विकल्प सक्छ भनेर जनताले आशाको नजरले हेरिराखेका छन् र हामीले देशभरि जाँदाखेरि पनि हाम्रा कार्यकर्ता शुभेच्छु र आम जनताले पनि मिले तपाईँहरू मिलेर आम जनताले तपाईँहरू मिलेर आउनुहोस् तपाईँहरूले चाहिँ विकल्प दिनु पर्यो देश विकल्पविहीन अवस्थामा रह्यो भनेर जनताको पनि आग्रह रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टी है राष्ट्रिय प्रजातन्त्र पार्टीका घाटकहरू राप्रपा संयुक्त राप्रपा राष्ट्रवादी राप्रपा नेपाली पहिला जे जेमा विभक्त भएका थिए तपाईँहरू पार्टी मिल्नु आफैमा राम्रो कुरा हो त्यो ठिक छ तर तपाईँलाई मेरो मूल प्रश्न चाहिँ के हो भने मूल प्रश्न के हो भने वैकल्पिक राजनैतिक शक्ति हामी बन्ने बन्नेछौँ भन्ने आधार के भनेको त्यसको जवाब तपाईँले दिइराख्नु भएको छैन तपाईँको प्रश्नमै आउँदैछु मूल प्रश्नमै आउँदैछु कि मैले खालि पृष्ठभूमिको कुरा उठाउन खोजेको थिएँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा चाहिँ वैकल्पिक शक्ति किन बन्न सक्छ होइन कसरी हुनसक्छ त होइन मुख्य चाहिँ अब विकल्प कसरी बन्न सक्छ होइन भन्ने कुरामा को आधार भनेकै के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीतिक प्रणालीको हिसाबले पनि वर्तमान सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता जस्ता जो चाहिँ असफलताका चिन्हहरू देखिन थालेका छन् जसलाई हामीले हिजो चाहिँ नै यसले देशलाई ठिक बाटोमा लैजान सक्दैन भनेर भनेको थियौँ र हामीले यो प्रणालीमै चुनौती दिएका थियौँ प्रणालीमै प्रश्न उठाएका थियौँ त्यो आज चाहिँ नि जनताको मनमा पनि त्यो चाहिँ नै सत्य रहेछ भन्ने स्थापित हुँदै गएको छ त्यो अहिलेको प्रणालीको विकल्पमै उभिएको कुनै राजनीतिक पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो तपाईँहरू होइन होइन राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको हिन्दुत्वको मुद्दाकै कुरा गर्नुभयो भने पनि हिन्दू राष्ट्रको पक्षमा अहिले हामीले तत्काल जनमत निर्माण गर्न सकेनौँ होला भोटमा परिणत गर्न सकेनौँ होला त्यो जनमतलाई तर एकासी प्रतिशतभन्दा बेसी मानिसहरूको विश्वासको आस्थाको मुद्दा हामीले चाहिँ बोकेर हिँडेका छौँ कि हामीले ठिक ढङ्गले बुझाउन सक्यौँ तपाईँको आधार अहिले भनेको तपाईँको पार्टीको निर्देशक सिद्धान्त भनेर जुन तपाईँले भन्नुभएको छ हिन्दू राष्ट्र र राजतन्त्र सहितको प्रजातन्त्र भनेर चाहिँ राजा सहितको प्रजातन्त्र भनेर भन्नुभएको छ र होइन तिन तहको सरकार होइन तपाईँ कसैले प्रदेश हटाएर दुई तह स्वायत्तता सहितको होइन बलियो स्थानीय तह होस् व्यवस्थित होस् अब बलियो स्थानीय जनतालाई विकल्प दिन सक्छौँ र मैले भनेँ सङ्गठनको हिसाबले पनि आज देशभरि चाहिँ नै संगठन निर्माण गर्न सक्ने सङ्गठन मान्य राजेन्द्र पार्टीको रूपबाट प्रजातन्त्र यो कुरा दुई हजार त्रिसठी साल पछाडि चौसठी सालमा जब तपाईँहरूको राप्रपा नेपाल भनेर रह्यो यो त त्यति बेलै थियो नि होइन र यो राज संस्थाको रा रा कुरा पनि तपाईँहरूले गरिराख्नु भएको थियो हिन्दू राष्ट्रको कुरा पनि गरिराख्नु भएको थियो अब सङ्घीयताको सन्दर्भमा यो प्रदेश चाहिँदैन भन्ने कुरा स्थानीय तहलाई नै अझ अधिकार सम्पन्न बनाउनु पर्छ त भनिराख्नु भएको थियो त्यस बेला जगदीश सुन्नु न त्यसबेला चाहिँ हामीले जनतालाई यस्तो हुनसक्छ है सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चाहिँ नै देशले धान्न सक्दैन यसलाई चाहिँ जबरजस्त अगाडि बढाइयो भने हामीले भनेको मात्रै थियो अनि जनताले चाहिँ अनुमान गरेर पत्याउने कि नपत्याउने यो बाह्र वर्षमा त्यस्तो के उत्साहजनक काम तपाईँले गर्नु होइन हामीले उत्साहजनक के काम गऱ्यौँ भन्ने कुरा होइन हामीले जुन बेला गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा बोल्दाखेरि जिब्रो थुदिन सक्ने अवस्था थियो त्यसबेला जुन कुरा भन्यौँ नि त्यो कुरा आज सत्य साबित भयो हामीले त के मौका पाएको छौँ र हामीलाई तपाईँकै पार्टीका अध्यक्ष कमल थापा सङ्घीय धर्म धर्मनिरपेक्ष नेपालको उप प्रधानमन्त्री बनेको होइन सुन्नुहोस् होइन भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुन्नु सुन्नुहोस् सुन्नुहोस् भोलि तपाईँले के नबिर्सिनुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई तिहाई बहुमत प्राप्त गर्न सकेन तर बहुमत प्राप्त गर्यो भने सरकार त गठन गर्नुपर्छ नि के वैकल्पिक राजनीतिक शक्ति बन्ने अब पनि किन कहाँ छ यो संविधान अन्तर्गत सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाँदै जाँदैन भनेर कहीँ भनेको थियो र होइन हामीले के भनेको थियौँ भने हिजो संविधान निर्माणको क्रममा हामीले संविधानको विपक्षमा मतदान गऱ्यौँ संविधानमा हामीले भनेअनुसार कुराहरू लेखिएन के छ सय एक सिट रहेको ठाउँमा केवल पच्चिस सिटले न किताबका पनि गणतन्त्र भएको मुलुक संघीयता पनि भएको धर्मनिरपेक्षता नि भएको त्यो संविधानअनुसार बनेको सरकारको उप प्रधानमन्त्री तथा सङ्घीय मामिला मन्त्री पनि भन्नुभयो हो कि तपाईँले होइन फेरि पनि मेरो चाहिँ कुरा सुन्नु भएन किनभने हामीले त जब संविधान निर्माण भयो संविधानमा हाम्रो मान्यताहरू लेखिएन त्यसपछि हाम्रा दुईवटा चाहिँ विकल्प थियो हाम्रो अगाडि कि चाहिँ हामीले यो संविधान पूर्ण रूपले मान्दैनौँ अब हामी चाहिँ विद्रोहको बाटोमा जान्छौँ भन्ने कि हामीले यो संविधानलाई आलोचनात्मक रूपमा स्वीकार गरेर संविधानसँग सहकार्य गरेर जाने राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको छ हामीले हिजोको विभाजन अनेकताबाट निर्मम शिक्षा लिएर कि हामीलाई मात्र धोका भएन देशलाई धोका भयो एजेन्डालाई धोका भयो हिजो मैले एकता घोषणा सभामा पनि भनेको छु त्यसबाट शिक्षा लिएर फेरि कहिले नफुट्ने गल्ती त गरियो होइन एकदम अवश्य त्यो त हामीले सार्वजनिक सार्वजनिक रूपमा भनेको छौँ पार्टीले बैठकमा चाहिँ बसेर घोषणा गरेका छौँ हिजो पनि भन्यौँ र आज तपाईँसँग पनि यो भन्नमा मलाई कुनै हिन्ता बोध छैन कि हामीले हिजो केही रणनीतिगत त्रुटिहरू गऱ्यौँ कार्यगत त्रुटिहरू गऱ्यौँ त्यसमाथि पनि पटक पटक अनेक प्रकारका सरकारहरूमा जान गल्ती गऱ्यौँ पार्टी फुटाउन गल्ती गऱ्यौँ अब त्यो कहिले गल्ती नगर्ने गरी हामी चाहिँ नि फेरि सचिएर आउने कोसिस गर्छौँ र जनतालाई विश्वास दिलाउँछौँ नकारात्मक कुरा त पक्कै नगरौँ मान्यज्यू पक्कै नगरौँ आज किनभने तैपनि बेला बेलामा सङ्ख्या के हुन्छ भने दुई तिन वर्ष अघि मात्रै हो भ्रिकुटी मण्डपमा कता मिलेको जस्तो दृश्य झलझली जल आँखामा आउँछ आशङ्का जल हिजोको दृश्यले आशङ्काहरू स्वाभाविक छ मैले आफैले हिजो चाहिँ घोषणा सभामा भने अरू आम मानिसहरूमा जुन प्रकारको आशङ्का छ त्यही प्रकारको आशङ्का ममा पनि छ त्यस कारणले अब यो आशङ्का निवारणको काम गरौँ भनेर चाहिँ गीता छुने सम्मका कुराहरू गऱ्यौँ प्रतिबद्धताहरू ल्याउँ र कार्यकर्ताले पनि चाहिँ हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ कि अब कुनै नेताको गोठु गाईबस्तु जस्तो भएर हामी कार्यकर्ताहरू तपाईँहरूको पछि लुरु ल फुटाउँ भन्दा फुट्ने यता जाउँ भन्दा तपाईँको त के छ थाहा छैन तपाईँको त के छ थाहा छैन तपाईँको आफ्नो राजनीति अबको राजनीतिक यात्राले देखाउला तपाईँ जस्तै धेरै राप्रपाका युवा नेताहरूको चाहिँ आगामी राजनीतिक यात्राले तपाईँहरू कहाँ हुनुहुन्छ तपाईँहरूको हैसियत कति छ क्षमता कति छ त्यो पुष्टि गर्दै जाला तर सरस्वती अहिलेका तिनजना अध्यक्षहरूलाई हेर्ने हो भने पशुपति शमशे राणा कमल थापा अथवा डक्टर प्रकाश चन्द्र लोहनी अब राजनीति नगरी त विकल्प के अरू कामधन्दा के गर्ने राजनीति नै पेसा राजनीति नै लज जस्तो भइसकेको छ केही न केही त भूमिका त देखिनु पऱ्यो कतै न कतै त हुनु पर्यो अब फुटेर भन्दा अलिअलि भए पनि उपस्थिति देखाउनु पर्छ मिलेरै जाउँ भन्ने बाहेक यो देश पर, परिवर्तन गर्ने कायपलटै ल्याउने भन्ने राप्रपाको हिजोको एकताबाट पनि त्यो चाहिँ मैले देखिनँ भनेर मैले भने तपाईँलाई आश्वस्त कसरी पार तपाईँलाई त्यो शङ्काको सुविधा छ कि उहाँहरू स्वार्थले मिल्नुभयो हामी एक्लै एक्लै भएर धेरै कमजोर भयौँ कमसेकम अलिकति भए पनि जोडिएर बसौँ अलिकति भए पनि सम्मान हुन्छ भन्ने कुराले मात्रै मिल्नु भएछ भने पनि मिल्नु भएको रहेछ भने पनि त्यसलाई चाहिँ नि मैले नकारात्मक रूपमा लिदिनँ त्यो सक्रा होइन होइन हामी एक भएका छौँ र त्यस पार्टीभित्र हामी जस्ता मानिसहरू पनि छौँ चा। जसले चाहिँ हाम्रो ठुलो चाहिँ नि उमेर त्यहाँ बिताएका छौँ र हामीले अठोट गरेका छौँ कि यो पार्टीलाई राष्ट्रिय पार्टी मात्रै होइन देशको चाहिँ नम्बर वान पार्टी हाम्रै जीवनकालमा बनाउने हामीले चाहिँ सङ्कल्प गरेका छौँ र हामी बनाएर देखाउँछौँ जनताले पत्याउन गाह्रो छ कि तपाईँहरूलाई एकचोटि पच्चिस छब्बिस सिट आउने बित्तिकै उप प्रधानमन्त्री लिन जानुभयो कमल थापा अनि धेरैले हिन्दू राष्ट्रको नाउँमा जतिले भोट हालेका थिए राज संस्थाको सन्दर्भमा तपाईँहरूलाई समानुपातिकमा भोट हालेका थिए पच्चिस छब्बिस सिट पुर्याइदिए उहाँ उपप्रधान सरकारमा जानुभयो हतारिनुभयो विगतमा नि यस्ता भाषण बाचा कसम कति खानुभएको थियो कति खानुभएको थियो आखिरमा जसले हिन्दू राष्ट्र अथवा राजतन्त्र भन्थे तिनलाई त धोका दिएका हुन् नि भोलि सुन्नुहोस् यही अवस्था हामी सक्छ एजेन्डामा हिजो पनि धोका दिएका छैनौँ कमल थापाले पनि एजेन्डामा धोका दिनुभएको छैन मैले अघि भने कि हामीले रणनीतिगत रूपमा कार्यगत रूपमा कि त्यस बेलाका अनेक प्रकारका सरकारमा जहाँ गयौँ कि हामीले संविधानसँग सहकार्य गरेर जाउँ भन्ने हिसाबले त्यो सरकारमा जानु त्रुटि भयो किनभने आम जनताको इच्छा के रहेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टी कमल थापा जस्तो व्यक्ति जुनसुकै पार्टीसँग मिलेर सरकारमा जानु हुँदैन जुनसुकै सरकारमा जानु जानुहुँदैन घरिघरि सरकारमा जानु हुँदैन भन्ने जनताको धारणा रहेछ जसले गर्दाखेरि जनताले हामीलाई गएको गए चुनावमा पत्याएनन् कमजोर मात्रै होइन अत्यन्तै कमजोर अवस्थामा हामीलाई चाहिँ पुर्याए तपाईँले त्यसलाई चाहिँ हामीले त्यो पनि मिलेर त्यो इमान्दारीपूर्वक चाहिँ हामीले स्वीकार गरेका छौँ आत्मालोचना गरेका छौँ र अब त्यही कुरामा हामी पर्ने केही कुरा छैन कि हामीले जनतालाई विश्वास दिलाउँछौँ कि हामी फेरि त्यो गल्ती दोहोऱ्याउने छैनौँ हामी त्यस प्रकारको गल्ती गर्ने छैनौँ एजेन्डाप्रति त हामीले कुनै प्रकारको बेमानी गरेकै छैनौँ र तपाईँले चाहिँ जुन एमालेसँग भन्ने कुरा छ अथवा चा। म चाहिँ वामपन्थी गठबन्धनसँग मिलेर गरेँ जगदीशी तपाईँको लोकप्रिय टेलिभिजन मार्फत तपाईँलाई पनि जानकारी गराउँछु र आम दर्शक श्रोताहरूलाई पनि म चाहिँ जानकारी गराउन चाहन्छु गएको संसदीय निर्वाचन कुनै पनि पार्टीहरू एक्लै लडेको थिएन सबै राजनैतिक पार्टीहरू गठबन्धनबाट लडेका थिए मैले हिजो पनि भने कि आज हामी एक सिट मात्रै भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भएको कारणले राजेन्द्र लिङ्गेन चाहिँ कम्युनिस्टले सघाएर जितेको हो कम्युनिस्टले नसगाएको भए कहाँ जित्थ्यो भन्ने कुरा चाहिँ तपाईँ पनि भन्नुहुन्छ अरूले पनि भन्छन् म कम्युनिस्टहरूलाई आफैले पनि के भन्छ हामीले सघाएर जितेको हो राजेन्द्र भन्छ तर हामीले सघाएर जितेको मान्छे आज देशको प्रधानमन्त्री हुनुहुन्छ कम्युनिस्ट पार्टीको हामीले नसगाएको भए उहाँलाई पनि साह्रो थियो हामीले सघाएको कारणले आज चाहिँ नै दर्जनौँ कम्युनिस्ट नेताहरू आज संसदमा हुनुहुन्छ सरकारमा हुनुहुन्छ राप्रपाले सघाएको कारणले दर्जनौँ काङ्ग्रेसका मानिसहरू आज चाहिँ नै संसदमा हुनुहुन्छ त्यस कारण सबै पार्टीहरू मिलेर यी चुनाव लडेको थियो मैले मात्रै मलाई एउटा चित्त चिसो चाहिँ अझै म कन्भिन्स हुन सकिरहेको छैन गर्नुहुन्छ भने फेरि एकचोटि म तपाईँलाई त्यो प्रश्न दोहोऱ्याएर सोध्छु कि भन्नु तपाईँसँग तपाईँको पार्टीको निर्देशक सिद्धान्त राज संस्थासहितको प्रजातन्त्र र चाहिँ हिन्दू राष्ट्र बाहेक अरू बाँकी तपाईँसँग केही पनि अहिलेको अवस्थामा चाहिँ त्यस्तो अचुक औषधि उपाय त्यस्तो केही छैन कि जसले वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्न सकियोस् जनताको भरोसा र विश्वास तपाईँहरूमाथि त्यो रूपमा छैन तपाईँहरूको नेतृत्वमाथि जनताले अहिले राज संस्था हिन्दू राष्ट्र त मागेको छ छ खोजेको छ छ त्यो सँगसँगै मैले अहिले भने कि प्रणालीगत रूपमै पनि अहिले जुन तिन तहको सरकार त्यसको पनि विकल्प खोजिरहेको छ र मैले अघि पनि तपाईँलाई भनेको छु कि यो देशमा कुनै राजनैतिक पार्टी छ जसले सङ्घीयताको विपक्षमा आफूलाई उभ्याएको छ अथवा यो तिन तहको सरकारको विपक्षमा आफूलाई चाहिँ नै औपचारिक रूपमा उभ्याएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो होइन हो छ्यालिस साल फर्किँदै होइन यो वर्तमान हो सत्य हो र यो जनताको चाहिँ नि अहिलेको चाहना होइन चाहना हो सुन्नुहोस् है छत्तर साल छ्यालिस साल बन्न सक्छ कि सक्दैन भन्ने कुरा नै हो सुन्नुहोस् होइन तपाईँले होइन होइन छिहत्तर र छ्यालिसको म त्यस्तो कुरा गर्न चाहन्न तर जनताले आवश्यक पर्यो भने कुनै पनि प्रणाली कुनै पनि बेला परिवर्तन आज तपाईँ र म यहाँ कुरा गरिराखेको छु म बडो तपाईँलाई च्यालेन्जका साथ भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो ल्यागत आगामी दिनमा प्रदर्शन गर्छ बाह्र वर्षदेखि तपाईँ त्यही सिद्धान्त लिएर बसिराख्नु भएको थियो तपाईँलाई छब्बिस सिटसम्म पुर्याएर अहिले एक सिटको धुलोमा पनि होइन झन्डै झन्डै होइन समयको कुरा हो कि कुनै बेला माओवादीले जनयुद्ध नामको विद्रोह सुरु गर्दाखेरि बाहुन साल फागुन एक गते अब चाहिँ सशस्त्र विद्रोह गर्ने भनेर उसले विद्रोह सुरु गर्दाखेरि मान्छेले चाहिँ हाँसेर उडाउँथे पत्याउँदैन थियो माओवादी भन्ने देखेकै थिएन सुनेकै थिएन भत्काउने बिगार्नेहरू मान्छे मार्नेहरूको आन्दोलन त दस दस वर्षभित्रमा झन् देशभरि फैलियो र आज यो रूपमा आएको छ हामीले चाहिँ चाहेर नचाहेर उनीहरूलाई चाहिँ स्वीकार गर्नु सक्छन् होइन हामीले अवसर पाएको छैनौँ त्यो स्वार्थमा त होइन त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ ठिक छ तर के हो भन्दाखेरि हामीले पूर्ण रूपमा त्यो अवसर पाएको अवस्था होइन एउट त्यस बेला पनि हामीले एउटा सिट पनि प्रत्यक्ष रूपमा जित्न सकेका थिएनौँ र हामीले सद्भाव प्राप्त गरेकै हो रुटेको होइन त्यो गल्ती नगर्ने गरी जुटेको छौँ त्यसकै त्यही कुरा कट्याएर के गर्नुहुन्छ हामीले यो कुरा त आम रूपमा भनेको छौँ तपाईँले नयाँ उठाउनु नयाँ कुरै उठाउनु भएन जगदीशजी यो त आम रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकार गरेको कुरा हो कि हामीले हो हामी जस्तो मान्छेहरू छौँ कि अब हुँदैन र हामी गल्ती गर्न दिँदैनौँ र हिजो मैले सार्वजनिक रूपमा त्यो कुरा भनेको छु मेरो तिनवटा नेताहरूलाई ललकारेर भनेको छु कि अब यो गल्ती गर्ने छुट तपाईँहरूलाई छैन गल्ती गर्नुभयो भने के गर्नुहुन्छ गल्ती गर्नै सक्नुहुन्न हामी जस्तो मान्छेहरू त्यहाँ छौँ अब हुँदैन त्यो गल्ती र हामीले कति कुरा बुझेको थियौँ कति कुरा बुझेको थिएनौँ अब हामी आफैले कार्यकर्ता तहले पनि हामी कार्यकर्ताले पनि नेताहरूको पछि पछि नलागेको भएको राको महामन्त्री समेत रहिसक्नुभएका माननीय सांसद राजेन्द्र लिङ्गदेन जो युवा नेता हुनुहुन्छ जुजारो हुनुहुन्छ तपाईँ तपाईँ आज भनिराख्नु भएको छ कि त्यो गल्ती गर्न अब दिँदैनौँ दोहोरिन दिँदैनौँ र हामी आफै पनि गर्दैनौँ हामीले पनि त गल्ती गऱ्यौँ नि एउटा नेताको पछि लागेर ला सही चाहिँ कम्तीमा केही विश्वास गर्ने आधार किन छ भने धेरै गल्ती गर्न पाउनु भएको छैन किनभने अब राजनीतिमा बिस्तारै तपाईँको आरोह हुँदैछ अगाडि माथि जाँदै हुनुहुन्छ त्यसैले तपाईँ आफ्नो बोलीमा कतिको अडिग रहनुहुन्छ भन्ने कुरा चाहिँ राजनीतिको आगामी दिनले हामी नेपालमा चाहिँ नि र त्यसमाथि पनि व्यक्तिगत रूपमा चाहिँ नि म एउटा फरक धार स्थापित गर्न चाहन्छु कि ए यस्तो मानिसहरू पनि छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा नेपालको राजनीतिमा यस्तो मानिसहरू पनि छन् भन्ने स्थापित चाहिँ गर्नु तपाईँलाई सोधौँ न त है आज तपाईँलाई लाग्छ तपाईँको ब्रह्मले भन्छ यो मुलुकमा फेरि राजासहितको प्रजातान्त्रिक व्यवस्था हुन्छ राजेन्द्र लिङ्गदेनजी यो देशीय यथार्थ हो र देशको आवश्यकता हो र मेरो विश्वास छ तपाईँको भ्रमले होइन मेरो ब्रह्मले भनेर नत्र भए तपाईँ अहिलेको कुरा त किन गर्नुहुन्छ अहिले त राज संस्थाको कुरा गर्दाखेरि मलाई संसदमा पनि साथीहरू चाहिँ नै भन्नुहुन्छ ठिक कुरा गर्नुभयो रायजी यो गल्ती भयो भन्ने सांसदहरू मैले भेट्छु काङ्ग्रेस कम्युनिस्टकै सांसदहरू तर बैसठी त्रिसठीको बेला जुन बेला मैले अघि भने जस्तो राज संस्थाको कुरा गऱ्यो भने त जिब्रो थुतिन सक्ने अवस्था थियो म त्यही मान्छे हुँ जो चाहिँ नै राज संस्था र हिन्दू राष्ट्र चाहिँ नै नेपालमा चाहिन्छ भनेर भन्दाखेरि मारिएर फ्याँकिएको मान्छे हुँ अब चाहिँ यो मऱ्यो अब चाहिँ ल यसको राजाले चाहिँ यसको चाहिँ हिन्दू राष्ट्रले ल्याइरहेको अब चाहिँ मऱ्यो भनेर फ्याँकिएको मान्छे हुँ त्यस बेला के स्वार्थले चाहिँ मैले राज संस्था तपाईँले ल्याउन खोजेको राजा सक्रिय राजतन्त्र त होइन एकदम होइन सेरोमोनियल एकदम अथवा संवैधानिक राज संस्था हो जहाँ प्रजातन्त्र हुन्छ एकदम अब अहिले विद्या भण्डारीले के असर गर्नु भएको छ हो भन्नुहोस् त होइन विद्या भण्डारीले भन्दा पनि अस्ति मैले संसदमा पनि भने र हाम्रो पार्टीले भनेको छ संसदको अधीनमा रहेको अथवा संसदको नियम राजाले देश चलाउने त होइन नि त होइन चलाउने होइन तर के हो भने अन्तिम विकल्पको रूपमा राष्ट्र प्रमुखको रूपमा राज संस्था रह्यो भने हाम्रो जस्तो जुन भू बनोट छ तल र माथि उत्तर र दक्षिण गरेर झन्डै विश्वको आधा जनसङ्ख्या हाम्रो छिमेकमा छ ठुल्ठुला शक्ति राष्ट्रहरू छन् त्यो बिच रहेको एउटा सानो देशको चाहिँ स्वतन्त्र अस्तित्वको रक्षाको लागि पनि राजनीतिभन्दा माथि उठेको दलहरूभन्दा माथि रहेको सबैले मानेको एउटा संस्था रहोस् राष्ट्रपति विद्यादेवी भण्डारीबाट त्यो भूमिका पाउनु भएको छैन त्यो कुरा त हामी मैले विद्यादेवी भण्डारीको उहाँको मात्रै राष्ट्रपति नै उहाँको मात्रै कुरा गर्दिनँ कि हामीले राष्ट्रपति नबन्दैखेरि जब चाहिँ नै गणतन्त्रको कुरा आयो त्यसबेला हामीले भन्यौँ कि गणतन्त्र आयो राजाको ठाउँमा राष्ट्रपति भयो भने यी यी समस्याहरू हुन सक्छन् राष्ट्रपति सैद्धान्तिक रूपमा जतिसुकै स्वतन्त्र संस्था भए पनि अब ऊ चाहिँ स्वतन्त्र रहन्छ संवैधानिक रहन्छ भने पनि कुनै न कुनै दलबाट निर्वाचित भएर जाने हो र अन्तिम अप्ठ्यारो अवस्थामा पर्दाखेरि ऊ दलका प्रति झुकाव राख्दछ र कतिपय सन्दर्भमा ऊ चाहिँ नै विदेशीहरूको दबाव र प्रभावमा पनि पर्न सक्छ त्यस कारणले कुनै न कुनै प्रकारको रासस्तै हुनुपर्दछ है राजाले भन्दा राज संस्थाले हिजो सक्रिय राजा होइन हिजो सक्रिय राजा हुँदाखेरि होइन राज संस्थाका पनि कति गल्ती त्रुटिहरू भए होलान् त्यसमा चाहिँ सबै कुरा चाहिँ मैले भन्न चाहन्न तर के हो भने संवैधानिक राज संस्था हुँदाखेरि राज राज संस्थाले राजाले दैनिक शासन प्रशासन सञ्चालन गर्ने अवस्था पनि आउँदैन तर मैले तपाईँको कुरामा अघिको कुरामा जाँदै थिएँ कि राजा भयो भने ती समस्याहरू आउँदैन तर राष्ट्रपति भयो भने चाहिँ यस्तो हुन्छ है भनेर जुन कुरा भन्यो राम्रण राष्ट्रपति हुँदा होस् अथवा अहिले चाहिँ विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति हुनुहुँदा होस् कि अन्तिम क्षणमा आएर त पार्टीप्रति नै झुकाव रहने रहेछ पार्टीलाई नै च्याप्ने रहेछ र पार्टीकै हुँदो रहेछ र कतिपय सन्दर्भमा विदेशीहरूको दबाव प्रभाव पनि चाहिँ नै बोक्नुपर्ने अवस्था रहेछ त्यस कारणले पार्टीभन्दा माथि उठेको संस्थाको रूपमा राष्ट्र संस्थाको आवश्यकता अहिले झन् प्रखर भएर गएको छ र पार्टीभन्दा माथि व्यक्ति परिवारभन्दा माथि व्यक्तिगत स्वार्थभन्दा माथि हुने राजाको हैसियत सायद तपाईँले पृथ्वीनारायण शाहको कल्पना गर्नुहुन्छ होला अथवा पर्खिनुहोस् न राजा महेन्द्रको परिकल्पना गर्नुहुन्छ होला अथवा वीरेन्द्रकै परिकल्पना गर्नुहुन्छ होला कुनै हदसम्म अब त्यो ल्यागत है त्यो हैसियत त्यो क्षमता चाहिँ अहिलेको राज संस्था अब भनौँ न ज्ञानेन्द्र अथवा उहाँका छोरा पारस अथवा उहाँका छोराहरू अब हुने राज संस्था भनेको चाहिँ उहाँहरूले राख्नुहुन्छ जस्तो लाग्छ होइन अब अब हुने राज संस्था भनेको सहमतिको राज संस्था हुने हो होइन त्यसमा सहमतिको राज संस्था भनेको त उहाँकै परिवारबाट ल्याएर कसैलाई रानी बनाएर राख्नु पऱ्यो सहमतिको तपाईँ हामी त राजा रानी बन्ने होइन होला होइन होइन सहमतिको राज संस्था हुने हो र संविधानले निर्देशित गरेको भूमिकामा रहने त्यो त छिसालिस सालको संविधानले पनि संवैधानिक संस्थाको कुरा के भ्रममा गरेको अहिले पनि मानिसहरूमा के भ्रम छ भन्दाखेरि राज संस्था हिजो प्रत्यक्ष शासनमा आउँदाखेरि केही भएका त्रुटि कमी कमजोरीहरूलाई लिएर ए राजा आयो भने त्यस्तो कुरा हुने हो त्यस कारणले त्यो हुनुभन्दा चाहिँ नि नहुनु राम्रो भन्ने सन्दर्भमा पनि कतिपयहरूको चाहिँ नि होला चाहिँ धारणाहरू तर अब त्योभन्दा बिल्कुल अलग भूमिकामा हो हामीले परिकल्पना गरेको अझ त हामीले त व्रत अहिले त के भनिसकेका छौँ भने चुनाव प्रणालीमा पनि सुधार हुनु पऱ्यो अहिलेको चुनाव प्रणाली अत्यन्तै चाहिँ नि भ्रष्ट प्रणाली भयो अत्यन्तै महँगो भयो अब कम पैसा हुने मानिसहरूले चुनावै लड्न नसक्ने अवस्था आयो त्यस चुनावलाई अब संसदलाई भनौँ न पूर्ण समानुपातिक प्रणालीमा लानु पऱ्यो जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो र चाहिँ संवैधानिक अथवा सेरोमोनियल जे भन्नु त्यो त पहिला एमाले पनि भनेकै थियो होइन त्यति बेलाको माओवादीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनेको थियो खैर सम्झौता गर्दा गर्दै यहाँसम्म हामी आइपुग्यौँ अब हिन्दू राष्ट्रको कुरा उठाउनु भएको छ तपाईँले अधिकांश जनता बहुसङ्ख्यक जनता अब सनातन हिन्दू धर्म मान्ने नै छन् त्यो आफ्नो ठाउँमा होला तर यो मुद्दा पनि स्थापित गराउन तपाईँहरू पछिल्लो पछिल्लो म बाह्र वर्षको कुरा नै जोड्दैछु चुकिराख्नु भएको छ र यसमा पनि तपाईँहरूलाई विश्वास र भरोसा दिलाउन जनतालाई गाह्रो छ मैले अघि भने अब तपाईँसँग यस विषयमा धेरै विवाद गर्ने भन्दा पनि हामीलाई दृढ के विश्वास छ कि यो मुद्दा हामी स्थापित गर्छौँ तपाईँले होइन अहिलेको खालि के कुरा हो भन्दाखेरि जसको मुद्दा हो उसलाई हामीले बुझाउन सकेनौँ जसको मुद्दा हो उसलाई हामीले चाहिँ बुझाउन नसक्ने विश्वास दिलाउन नसक्ने अवस्था रहेको कारणले हामीले यो नियति बिहोर्नु परेको हो हामीले विश्वास दिलाउँछौँ तपाईँले आज नयाँ कुरा मसँग के चाहिँ गर्नुभयो भने तपाईँका तिनजना अध्यक्षले योभन्दा अगाडि हामीसँग आएर पटक पटक गरेको भन्दा नयाँ कुरा के गर्नुभयो भनेदेखि यी तिनजना अध्यक्षहरूलाई हामी गल्ती गर्न दिँदैनौँ दिँदैनौँ र करेक्सन गर्छौँ त्यो जिम्मा म र म जस्ता चाहिँ युवा नेताहरूको हो अरू बाँकी नेताहरूको भन्नुभयो नि त्यो जिम्मेवारी लिनुभयो त्यसमा चाहिँ थोर बहुत आशा गरौँ एकदम पुरै आशा गर्नुहोस् त्यसमा चाहिँ आशा गरौँ राजेन्द्र लिङ्गदेनले यस्तो भन्दै हुनुहुन्छ एकदम भनेर किनभने तपाईँको परीक्षा त आगामी दिनले हुन्छ हो होइन त अब माथिदेखि तलसम्म कसरी मिलाउनुहुन्छ सङ्गठन अब त तिनजना अध्यक्ष बाहेक अरू त सबै भद्रगोल छ अहिले दुइटै पक्षबाट ती तिनजना समावेश भएको एउटा कार्यदल बनेको छ त्यसै त्यो कार्यदलले अब सबै कार्यविधिहरू निर्माण गरेर तिनवटा अध्यक्ष समावेश समक्ष पेस गर्छ र त्यसलाई अन्तिम रूप दिएपछि अनि त्यो अनुसार चाहिँ नि हामी अगाडि बढ्छौँ अब पहिले अब केन्द्रीय कार्य समिति कतिजनाको हुने अनि पदाधिकारीहरूको अवस्था के रहने त्यो निर्धारण गर्छौँ र त्यो पुरा गर्छौँ अनि जिल्ला तहहरू पनि चाहिँ हामी समा समायोजन गर्दै जान्छौँ अब जिल्ला तहको लागि चाहिँ पहिले एकता महाधिवेशन जो भएको थियो त्रिहत्तर सालमा त्यसले त्यस बेला निर्वाचित भएको अध्यक्षहरूलाई नै मान्ने भनेर हामीले गरेका छौँ यो पक्ष त्यो पक्ष भन्ने भन्दा पनि र अरू स्थानीय तहहरूमा पनि त्यसरी नै हामीले मिलाउँदै जान्छौँ मान्ने राजेन्द्र लिङ्गदेनज्यू आम नेपाली जनता जुन राप्रपाको एकता भइसकेपछि आज तपाईँ एउटा प्रभावशाली नेता हुनुहुन्छ तपाईँलाई आम जनताको तर्फबाट एउटा प्रश्न सोध्यो भने अब साझा पार्टी पनि छ जसले वैकल्पिक शक्ति हामी निर्माण गर्दैछौँ है अबको युग सुहाउँदो भनिरहेको सन्दर्भमा साझा पार्टी छ विवेकशील छ समाजवादी पार्टी जसको अब अहिले वरिष्ठ अध्यक्ष सर हुनुहुन्छ डक्टर बाबुराम भट्टराई उपेन्द्र यादवहरू हुनुहुन्छ होइन अर्को अब राजपा पनि छ अहिले राजपालाई तपाईँले क्षेत्रीय पार्टी भन्न अब सक्नुहुन्न राष्ट्रिय जनता पार्टी ऊ राष्ट्रिय पार्टीको रूपमा आइ नै सकेको छ खैर मुद्दा आ आफ्ना ठाउँमा होलान् अब तपाईँहरू हुनुभयो यी सबैले भविष्यको कुरा गरिरहेका छन् तपाईँ तपाईँ इतिहासको कुरा गर्नुहुन्छ म किन राप्रपामा आउने मलाई के छ तपाईँलाई आकर्षित गर्ने भनेर एउटा आम जनता तपाईँको जो पार्टीमा आउन चाहने छ भने के कसरी गर्छ इतिहासदेखि अहिलेसम्म हाम्रा पनि आफ्नै चल्ने ढाँचाहरूमा कमजोरीहरू रह्यो होला तर राष्ट्रिय प्रजातन्त्र पार्टीले जे कुरा गर्छौँ भनेर हामीले जनतालाई भनेका थियौँ अनुरोध गरेका थियौँ त्यो विश्वासको मत अलिअलि यसो उठे जस्तो कहीँ मतहरू प्राप्त गऱ्यौँ भने पनि त्यस्तो चाहिँ नि आफै सरकार निर्माण गर्न सक्ने गरी आफै निर्णय गर्न सक्ने गरी कुनै यो यति लामो कालखण्डमा पनि अवस्थाहरू चाहिँ हामीले प्राप्त गर्न सकेको अवस्था होइन त्यस कारण तिमीहरूले के गर्यौ भन्ने कुरा छैन कि तिमीहरू जे प्राप्त गरेको थियौ त्यसमा पनि कतिपय ठाउँमा ठिक ढङ्गले चलेनौ नि भन्ने कुरा कति ठाउँहरू हामीले छोडेको छौँ त्यो कुरा मैले अघि भने त्यो गल्ती भयो त्यसलाई हामी चाहिँ सच्याएर जान्छौँ हामीले कहाँ चुक्यौँ त कहाँ कमजोरी भयो त हामीले अलिअलि पाएको चिज पनि किन जोगाउन सकेनौँ भन्दाखेरि यो यो गल्ती भएछ जनताको भावना यस्तो थिएछ हामीले यसो गरेछौँ भन्ने कुरा हामीले चाहिँ महसुस गरिरहेका छौँ किनभने हामी चाहिँ त्यो सच्याएर जान्छौँ अब तपाईँहरूलाई फेरि पनि चाहिँ नै अहिले मैले तपाईँ जगदीशजीलाई अहिले तपाईँले लिनुभएका राजनैतिक पार्टीहरूमध्येलाई नै अब काङ्ग्रेस कम्युनिस्टको विकल्पको रूपमा रोज्नु पऱ्यो भने कुन पार्टी हुनसक्छ होला भनेर भने तपाईँले छातीमा हात राखेर भन्नुभयो भने त यही पार्टी हुन्छ नि अरू त को हुन्छ र भने तपाईँको मनमा पनि छ त त्यो कुरा अरू आम जनताको मनमा पनि छ तर त्यो मनबाट मुखसम्म ल्याएर व्यवहारमा ल्याउने वातावरण बनाउने काम हाम्रो हो त्यो काममा हामी जुट्छौँ र अरू राजनीतिक पार्टीहरूको बारेमा म एक एक गरेर त भन्दिनँ तर मैले अघि साङ्केतिक रूपमा भनिसकेँ आज सातवटा प्रदेशै चाहिँ घाँडो भइराखेको छ भनेर मान्छे उद्वेलित छन् मान्छेहरू चाहिँ आत्तिएको छन् अब एघारवटा बनाउनुपर्छ भन्ने कसरी वैकल्पिक शक्ति होला एउटा प्रदेशमा मात्रै सीमित रहेको राजनैतिक दल जतिवटा सिट ल्याए पनि ऊ कसरी वैकल्पिक शक्ति होला त्यस कारणले वैकल्पिक शक्ति कुनै राजनैतिक पार्टी काङ्ग्रेस कम्युनिस्टदेखि भएका पार्टीहरू बन्न सक्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी अबको अबको एक डेढ दशकसम्म पनि कङ्ग्रेसको विकल्प कम्युनिस्ट नै हो र कम्युनिस्टको विकल्प कङ्ग्रेस नै हो भनेर मैले भने गलत डेढ दशक होइन तिनवटा चुनाव मैले मैले त्यसलाई गलत भन्छु राजनीतिक रूपमा होइन कि गणितको हिसाबले सिटको हिसाबले आज जाने काङ्ग्रेसको विकल्प कम्युनिस्ट कम्युनिस्टको विकल्प काङ्ग्रेस प्रयोग भइराखेको छ होइन काङ्ग्रेस मन नपरे कम्युनिस्टलाई भोट दिइराखेका छन् हो होइन फेरि चाहिँ उसलाई मन नपऱ्यो अर्कोलाई भोट दिएर त्यही दुइटामा वरपर मानिस सरिरहेको छ अहिले हामीले त्यही त लामो समयदेखि देखिरहेका छौँ तर अब यो कुरा चाहिँ नि आम जनता समक्ष गइसकेको छ कि काङ्ग्रेसको विकल्प कम्युनिस्ट होइन रहेछ कम्युनिस्टको विकल्प काङ्ग्रेस होइन रहेछ काङ्ग्रेस र कम्युनिस्ट एउटै सिक्काका दुईवटा पाटा रहेछन् भन्ने कुरा अब जनतालाई थाहा हुँदैछ र काङ्ग्रेस कम्युनिस्टको विकल्पको पञ्चायत पृष्ठभूमि बोकेका पूर्व पञ्चहरू र अडचालिस सालदेखि यता धेरै धेरै अस्तित्वमा रहनुपर्छ भनेका पूर्व पञ्चहरूको नेतृत्वमा बनेको पार्टी न? बेला बेलामा टुट फुट जुट टुट फुट जुट हुँदै अनेक गल्ती गर्दै सिक्दै अघि तपाईँले सबै धेरै कुरा स्वीकारिसक्नु भएको छ अब यो पार्टी चाहिँ विकल्पको रूपमा हुन्छ भनेर एक डेढ दशक चाहिँ नसोचौँ कि चाहिँ यो अहिले सम्झाउनुहोस् न यस कारण सोच्न यस कारण आउँदो निर्वाचनमै हामी चाहिँ यो उपस्थिति देखाउँछौँ भनेर मलाई अलिकति कन्भिन्स गरिदिनुहोस् त प्लिज मेरो अहिले तपाईँलाई सङ्कल्प प्रस्तुत गर्ने हो मेरो सङ्कल्प प्रस्तुत गर्ने हो कि हामी विकल्प बन्छौँ र बनाएर देखाउँछौँ र तपाईँहरू जस्तो साथीहरूलाई चाहिँ नि ऊहो भनेको थियो बनाए व्यवहारमा देखाए साँच्चीकै भन्ने चाहिँ नि हामी प्रमाणित गर्छौँ किनभने झापा जस्तो जिल्लामा त्यो पनि सिटौलालाई होइन झापा जस्तो जिल्लामा जहाँ चौसठी सालको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले त्यसबेला पुरै निर्वाचन क्षेत्रमा दुई सय अठाइस भोट मात्रै प्राप्त गरेको थियो त्यो ठाउँमा आज पैँतालिस हजार जनतालाई गाई चिह्नमा भोट लगाउने बनाएर के भन्ने केवल कम्युनिस्ट पार्टीले सघाएर मात्रै होइन त्यहाँको चारवटा स्थानीय तह छ मेरो निर्वाचन क्षेत्रमा चारवटा स्थानीय तहमा दुईवटा स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै चुनाव जितेको छ र एउटामा त दुईटै सिट हामीले जितेका छौँ भनेपछि त्यहाँ बनाउन सक्यौँ त्यहाँको जनतालाई बुझाउन सक्यौँ त्यहाँको सचेत जनतालाई बुझाउन सक्यौँ भने देशलाई बुझाउन सक्छौँ भन्ने विश्वास छ र चाहिँ हामी बुझाउँछौँ बुझाउँछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठाउँछौँ र देशलाई चाहिँ एउटा त्राण दिन्छौँ भन्ने चाहिँ विश्वास छ राजेन्द्र लिङ्गदेन किन राप्रपामा लागेको होला योभन्दा केही महिना अगाडि त तपाईँलाई चर्चा पनि गरियो अब छिट्टै नेकपातिर एमालेतिर नेकपातिर प्रवेश गर्ने गराउने भन्ने पनि चर्चा हल्ला बजारमा आयो खैर त्यो हल्ला थियो अथवा के थियो तपाईँले क्लियर गर्नु होला तपाईँ तपाईँलाई राप्रपामा के कुराले र तपाईँ विद्यार्थी कालदेखि नै राप्रपाको राजनीतिमा हुनुहुन्छ भन्नुहोस् त के कुराले ताने तपाईँलाई त्यही मैले अघि भनेकै कुराहरू जो चाहिँ अहिलेको विद्यमान राजनीतिक पार्टीहरूले लिइराखेको राजनीतिक बाटो र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको राजनीतिक बाटो नै मूल कुरा हो कि हामी सबैभन्दा माथि देश देशभन्दा माथि अर्को केही कुरा पनि छैन र देशको भविष्यको रक्षाको लागि काङ्ग्रेस कम्युनिस्टहरूले लिइराखेको बाटो कालान्तरमा देश र जनताको लागि उपयोगी छैन हुँदैन यसले चाहिँ देश भन्ने मेरो बच्चैदेखिको विश्वास तपाईँ त नेकपामा अथवा कङ्ग्रेसमा गएको भए प्रधानमन्त्रीसम्म बन्ने बाटो खोजेको एकदम म त्यस्तो त्यहाँ छ होइन एकदम तपाईँहरूले भनेको कुरा ठिक छ किनभने मलाई चाहिँ मलाई लाग्छ कि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि बाहेकको बाटो पक्रेर सांसद मन्त्री हुनलाई मात्रै राजनीति मान्ने हो सांसद मन्त्री भइएन भने त के राजनीति गरेको भएर भन्ने ठानेर हिँडेको भए छप्पन्न सालदेखि नै म सांसद मन्त्री भइराखेको हुन्थ्यो होला अहिले यो पछाडि होइन अहिले म पछाडि देखेँ राजनीतिक प्रतिनिधि देशव्यापी रूपमा होइन तर मलाई चाहिँ नि मेरो त्यहाँको भूगोल काङ्ग्रेसमा जाने सम्भावना थियो होइन सबैमा सबैमा मेरो ढोका खुल्ला थियो होइन मन्त्री बन्नु होइन जुन मेरो मेहनत होइन मेरो चाहिँ सङ्गठन क्षमता मेरो आफ्नो उयो म आफै म भन्छु मैले जुन दुःख राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ कतिपय तपाईँका शुभेच्छुकहरूले भन्छन् पनि होला नि होइन शुभेक्षकहरू हो तपाईँ चाहिँ यो राप्रपामा रहने मान्छे होइन तपाईँ चाहिँ अब oh. कङ्ग्रेस अथवा कम्युनिस्टतिर गएर राजनीति गरौँ गर्नुहोस् भन्दैन हो खास गरी बैसठी त्रिसठीको राजनीतिक परिवर्तनपछि मलाई मेरै धेरै साथीहरूले कसैले भेटेर भने कि तिम्रो योग्यता छ क्षमता छ खट्न सक्ने तिम्रो चाहिँ नि त्यो जुन क्षमता हामीले देखिराखेका छौँ तिमी चाहिँ माथिसम्म पुग्न सक्छौ राजनीतिमा तर तिमीले हिँडेको बाटो परिवर्तन गर्नुपऱ्यो परिवर। राष्ट्रिय प्रजातन्त्र पार्टीको बाटोबाट चाहिँ अब तिमी वडाको सदस्य पनि हुँदैनौ त्यस कारणले तिमीले आफूलाई चाहिँ नि पुनर्विचार गर तिम्रो लागि सबै ठाउँ ढोका खुल्ला छ काङ्ग्रेसले लिँदैन भन्ने छैन कम्युनिस्टले लिँदैन भन्ने छैन कि होइन भनेर धेरैले भनेर एउटा राजनीतिक पार्टीले त त्यस बेला जस अहिले चाहिँ नि मैले नेकपा माओवादीकै कुरा गरौँ त्यस बेलाको त्यस बेलाको केही शीर्ष नेताहरू चाहिँ नि मलाई आएर ल हाम्रो क्षेत्रमा तपाईँको कम्युनिटीबाट कोही मानिसहरू छैन अलिकति भरपर्दो तपाईँ चाहिँ नि बसिदिनु पऱ्यो समानुपातिकमा सदस्य बसिदिनु पऱ्यो भनेर भन्नुभएको थियो मैले के भने तपाईँहरूका प्रति मेरो चाहिँ सद्भाव छ शुभेच्छा छ तपाईँहरूले मलाई चाहिँ जुन अफर गर्नुभयो धन्यवाद छ तर मलाई यतिकै रहन दिनुहोस् भनेर भने त्यस मलाई यो पार्टीमा गएको भए हुन्थ्यो भने जुन पार्टीमा गएको भए पनि मलाई सांसद मन्त्री हुने बाटो खुल्ला थियो र यो पछिल्लो दिनसम्म पनि चाहिँ अहिले अहिलेसम्म पनि खुल्ला छँदैछ संवैधानिक रूपले जुन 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 कुराहरू चाहिँ अब ढोका बन्द भइसकेको अवस्था त्यो ढोका खोल्न लाग्दै हुन्छ लाग्दैन त्यस कारणले चाहिँ जगदीशजी कस्तो भने म चाहिँ कन्भिक्सन होइन बरु जीवनमा एउटा वडाको सदस्य नभएर मर्ने सांसद मन्त्रीको त कुरै छोडिदिनुहोस् एउटा वडाको सदस्य नभएर मरौँला तर आफ्नो निष्ठामा मर्ने किनभने मैले जुन बाटो लिएको छु मलाई भित्री ब्रह्मदेखि नै यही बाटो सत्य हो भन्ने लागेको छ जबसम्म त्यो बाटोमाथि मलाई शङ्का हुँदैन मैले यो बाटो छोडेर धेरैले भने धेरै मान्छे हिँडेँ भनेर म किन हिँड्नु म आफ्नो निष्ठामा मरौँ भनेर उभिएको मान्छे हुँ र आज कालक्रमले त्यो पार्टीको अध्यक्ष त छुइनँ तर नेतृत्व तहमा छु अध्यक्षहरूलाई मैले प्रभाव पार्न सक्छु भन्न सक्छु अब आम अरू नेता कार्यकर्ता साथीहरूलाई चाहिँ नि मैले भन्न सक्छु अब यही पार्टीलाई चाहिँ नि मैले परिकल्पना गरेको बाटोमा हिँडाएर हामी हाम्रो मान्यता स्थापित गर्छौँ हाम्रो नेताहरूलाई हाम्रो बाटोमा चाहिँ हाम्रो ढङ्गमा चाहिँ नि अब चल्न बाध्य पार्छौँ हिजोका विगतका गल्ती कमी कमजोरीहरू नगर्ने चाहिँ नि बनाउँछौँ फेरि चाहिँ नि उहाँहरूकै नेतृत्वमा मैले एकचोटि चाहना छ चा कि उहाँहरूकै नेतृत्वमा कि यिनीहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउनै सकेन भनेर उहाँहरूलाई जो दोष लागेको छ उहाँहरूकै जीवनकालमा उहाँहरूकै नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि बनाउने उभ्याउने त्यो सङ्कल्प गरेर काम गरिरहेको छ दुई हजार उना असी अस्सी सालतिर चुनाव होला अर्को अपेक्षा गरौँ पाँच वर्षको कार्यकाल सकेपछि तपाईँ आज केही भन्न सक्नुहुन्छ उना असी असीमा यो अथवा त्यसपछि यो दुईवटा इलेक्सन आवधिक निर्वाचनमा चाहे त्यो स्थानीय प्रदेश अथवा सङ्घको होस् हामी एउटादेखि दुईवटा तथा तिनवटासम्म चाहिँ यो पोजिसनमा यो पार्टीलाई अङ्कगणितको हिसाबले पनि ल्याउँछौँ भन्ने के छ आज आज राजेन्द्र लिङ्गदेखि न्यूनतम वर्ड सुन्न चाहेको है तपाईँ न्यूनतम आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाम्रो उद्देश्य त काङ्ग्रेस कम्युनिस्टको हाराहारीमा पुर्याउने त्यो सबै कुरा हाम्रो मेहनत र हामीले कतिको जनमत निर्माण गर्न सक्छौँ त्यसमा भर पर्छ तर न्यूनतम पनि हामीले निर्णायक पार्टीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उभ्याउँछौँ तेस्रो निर्णायक पार्टी आउँदो चुनाव त्यसपछिको अर्को चुनावमा अर्को चुनावमा त हामी पहिलो पार्टी बनाउने त्यो कुरा त सुन्छ अहिले सके पहिलो पार्टी बनाउने किनभने जनताले त्यत्रो चाहिँ विद्रोह गरेर विध्वंस गरेर आएको माओवादीलाई एकैचोटि पहिलो पार्टी बनाए माओवादीको पृष्ठभूमि होइन हो सुन्नु न त्यही त भनेको मान्छे मार्ने भत्काउने होइन विद्वंसको बाटो लिएको पार्टीलाई त जनताले

कि माओवादी जनयुद्धको कारण चाहिँ नै आज देश चाहिँ नि अगाडि बढ्यो कि पछाडि बढ्यो भने पचासौँ वर्ष देश पछाडि पऱ्यो पछि विश्लेषण गर्नु एकै चुनावमा चाहिँ पहिलो पार्टी बनाए होइन अरे देश जोगाउँछु बनाउँछु भनेर हिँडेको पार्टी होइन आस्थाको हिसाबले पनि एकासी प्रतिशतभन्दा बेसी मानिसहरू जो हिन्दू धर्ममा विश्वास राख्छन् तिनीहरूको मुद्दा बोकेको पार्टी त्यसै म त्यो एकासी प्रतिशतभन्दा अलगको म लिम्बूको छोरा म पनि त्यहाँ जोडिएको छु हामीले ठिक ढङ्गले मान्छेलाई बुझाउन सक्यो भने यही चुनावमा आउने चुनावमै राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो हुँदैन भनेर कसले भन्नु सक्छ मान्यज्यू आजको कार्यक्रममा म तपाईँले दुईवटा कुरा बोल्नु भएको छ र तपाईँले बोलेको कुरा रेकर्डमा अब अहिले सजिलो छ डिजिटल एज छ तपाईँले के के बोल्नु भएको थियो भन्ने कुरा रेकर्ड राख्न गाह्रो छैन तपाईँले एउटा भन्नुभएको छ कि अध्यक्षहरूलाई हामी गल्ती गर्नै दिँदैनौँ अब उहाँहरूभन्दा बाहेक हामी नेताहरू र कार्यकर्ताहरूको पनि जिम्मा हो, हो. त्यसको जिम्मा लिन्छु भन्नुभएको छ एउटा दोस्रो कुरा तपाईँले के भन्नुभएको छ भने आज अब आउँदो चुनावमा राप्रपा सके त राम्रो नभए पनि निर्णायक पार्टी भनेको काङ्ग्रेस कम्युनिस्ट पार्टीको तेस्रो शक्तिशाली निर्णायक पार्टी भनौँ न उनीहरू दुइटालाई निर्णयमा प्रभाव पार्न सक्ने पार्टी चाहिँ हामी बनाउँछौँ अङ्कगणितमा पनि आज धेरै नकारात्मक कुरा नगरौँ अरू र अहिले नै चुनाव अगाडि पनि जनमतमा सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्णायक पार्टीको रूपमा चुनाव अगाडि नै हामी उभिउँछौँ शुभकामना छ धन्यवाद छ